ले साथीहरू, सायद तपाईँहरू कतिले मलाई चिन्नुहुन्छ होला होइन, किनभने आज फेरि म युट्युबमा धेरै हिट भएको छु नि त। किनभने म तपाईँहरूलाई चाहिँ होइन नाङ्गो नाङ्गो फोटोहरू देखाएर अनि नाङ्गो नाङ्गो भिडियोहरू देखाएर चाहिँ होइन तपाईँले मलाई इन्टरटेनमेन्ट गरिरहेको छु नि त। त्यही भएर पनि कति धेरैले चाहिँ मलाई चिन्नुहुन्छ अरे। आज पनि म होइन भर्खरै बाटोबाट निस्किरहेको छु, अनि तपाईँहरूले के चाहनुहुन्छ त्यो चाहिँ म तपाईँलाई देखाउँछु ल। अनि यो मेरो कपाल देख्नुभएको छ होला नि होइन, अनि यसलाई चाहिँ आज भर्खरै मैले कलर गरेको कि नि हो, यो कलरमा कस्तो लाग्यो तपाईँलाई? राम्रो छ, राम्रो लाग्यो। अनि भर्खर बाटोबाट पनि टावल पनि बेरेको छु, तपाईँ चिन्ता नगर्नु ल। अहिले एकछिनपछि म यो टावल